वेलकम टू द पम्पास एजुकेशन. मेरो नाम प्रेम बिष्ट हो. हामीहरू विश्वका घटनाहरूलाई सिरिज बनाउने एक अभियानमा लागिपरेका छौँ र यही सिरिज बनाउँदै गर्दाखेरिको आज पहिलो सिरिज हाम्रो यो एकदमै डरलाग्दो सिरिज छ, जहाँ इजरायल र प्यालेस्टिनको बिचको युद्ध हजुरहरूलाई थाहा नै छ. यो प्यालेस्टिन समर्थक हमास समूहले गाजा स्ट्रिपबाट अक्टोबर 7, 2023 इजरायलमा अट्याक गरेको थियो र इजरायलका धेरै मान्छेहरूलाई मारेको थियो, धेरै मान्छेहरूलाई बन्धक बनाएको थियो र त्यहाँदेखि चलिरहेको टेन्सन होइन. आज आएर करिब हमासको सबैभन्दा ठुलो सुप्रिमोलाई इजरायलले मारिसकेपछि अब यो टेन्सन सकिन्छ भन्ने कुरा त होइन, तैपनि अब कुन ट्रेन्डमा जान्छ हेरौँला है. त्यसै क्रममा अब सुरु गर्दै गर्दाखेरि हेर्नुहोस्, उहाँ हुन् इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु. उहाँ हमासको सबैभन्दा ठुलो लिडर, हमासको सुप्रिमो हुनु उहाँलाई इजरायलको मिलिट्री फोर्स एयरफोर्सले इरानको राजधानी तेहरानमा गएर मारेको छ. मिसाइल एट्याक, ग्रेटेस्ट मिसाइल एट्याक. हेर्नुहोस्, एक देशबाट अर्को देशमा मिसाइल एट्याक गर्नु भनेको धेरै ठुलो कुरा हो. यो रह्यो इजरायल, यो इजरायल रह्यो. यहाँबाट एयरफोर्स उड्छ यहाँबाट उड्छ र यहाँ गएर तेहरानमा गएर जहाँ हमासको सबैभन्दा ठुलो नेता रहेको थियो त्यहाँ गएर ट्र्याक गरेर मार्नु भनेको सानो कुरा होइन. अनि इजरायलको लागि यो ठुलो कुरा पनि होइन, किनकि इजरायलको मोसाद भन्ने जो इन्टेलिजेन्स एजेन्सी छ, जो इजरायलको मोसाद भन्ने इन्टेलिजेन्स एजेन्सी छ, त्यो धेरै पावरफुल छ होइन. अनि त्यसरी मारिएका छन् र योभन्दा पहिले पनि आजकै घटना हो, इजरायलले आफ्नो पहिलो अट्याक, योभन्दा पहिलेको अट्याक लेबनानको राजधानी बेरुतमा गरेको थियो र जहाँ बसेका हिजबुल्लाका दोस्रा ठुला नेतामध्येका एउटा नेता फायज सकरको एसासिनेसन गरेको छ. उहाँ हिजबुल्लाका मिलिट्री एडभाइजर थिए, उहाँ नै मिलिट्रीलाई कसरी चलाउने भन्ने कुरा सिकाउँथे. त यसको लागि हेर्ने हो भने हिजबुल्लाको लागि धेरै ठुलो ड्रब्याक हो यो र यो यिनलाई मारेपछि इजरायल एकदमै खुसी पनि छ, किनकि केही दिन पहिले इजरायलमा खेल्दै गरेका बच्चाहरूमाथि जुन अट्याक भएको थियो त्यो अट्याकको मास्टर माइन्ड पनि फायज सकर नै हुन् है. त्यस्तो भएको थियो र यही हुँदै गर्दाखेरि इजरायलमा जो लेबनानको राजधानी बेरुतमा भएको अट्याक हुँदै गर्दाखेरि रसियाले आफ्नो ओपिनियन राखेको छ र उसले भनेको छ यो सबैभन्दा ठुलो इन्टरनेसनल लको भायोलेसन हो भनेको छ. अब त्यो त के भायोलेसन हो के होइन त्यो त बुझ्नुपर्ने कुरा हो साथीहरू, किनकि योभन्दा पहिले पनि रसियाले पनि अट्याक गरेकै हो युक्रेनमा फेब्रुअरी 24, 2022 र अब कसले किन गर्यो कसरी गर्यो भन्ने कुरा तिनीहरूको आफ्नै आफ्नै पाटाहरू छन्, तिनीहरू आफ्नो आफ्नै तरिकाले एनालाइसिस गर्छन्, त्योमा हामीहरूको धेरै भन्नु के पनि छैन. र हेर्ने नै हो भने यो दुईवटा अट्याक, एउटा यो अट्याक यिनलाई मार्यो सबैभन्दा ठुलो नेता हमासको, दोस्रो फायज सकर हिजबुल्लाको दोस्रो ठुलो नेता जो मिलिट्री एडभाइजर पनि थिए, यी दुइटैले मार्दै गर्दाखेरि आज मोसादलाई जुन तपाईँको इजरायलको इन्टेलिजेन्स एजेन्सी हो र यो करिब विश्वमै सबैभन्दा पपुलर इन्टेलिजेन्स एजेन्सी हो, यो हरेक ठाउँमा घुसेर होइन आफ्ना दोस्रोलाई मार्नुमा एक्सपर्ट छ होइन, योलाई धेरै ठुलो सफलता मिलेको छ साथीहरू. र भएको के थियो भने एक्ज्याक्टली यहाँ हुनुहुन्थ्यो हानिया भन्ने व्यक्ति जो हमासको सबैभन्दा ठुलो नेता हुनुहुन्थ्यो, उहाँ वास्तवमा गाजा स्ट्रिपमा, यो जो गाजा स्ट्रिप छ यहाँदेखि अट्याक गरेको थियो हमासले इजरायलमा. यो इजरायल हो, यो प्यालेस्टिन हो, यो र यो प्यालेस्टिनको एरिया हो साथीहरू, यो इजरायल हो होइन, यो इजरायल हो र जो यो गाजा स्ट्रिपबाट जो अक्टोबर 7 अट्याक भएको थियो इजरायलमा, त्यो अट्याक गर्दै गर्दाखेरि पनि उहाँ गाजा स्ट्रिपमा बस्नुहुन्थेन, किनकि गाजा स्ट्रिपमा बस्यो भने इजरायलले सजिलै पक्रिन सक्थ्यो उहाँलाई, त्यही भएर उहाँ नर्मली बाहिर नै हुनुहुन्छ होइन. आज पनि उहाँ इरानमा आज भव्य कार्यक्रम रहेको थियो जहाँ इरानको राष्ट्रपतिको ओभरटेकिङ सेरोमनी रहेको थियो. इरानको राष्ट्रपति जुन मसुद पेजेस्कियन भन्ने व्यक्ति जो अहिले भर्खरै जित्नु भएको थियो, योभन्दा पहिले रइसीको हेलिकप्टर क्रासमा मृत्यु भएपछि नयाँ इलेक्सनपछि उहाँ जित्नु भएको छ इरानको प्रेसिडेन्सियल क्राउनसिप होइन, उहाँको ओभरटेकिङ सेरोमनी भइरहेको थियो. त्यही ओभरटेकिङ सेरोमनीको क्रममा उहाँ जो हानिया भन्ने हमासको सबैभन्दा ठुलो नेता पनि यहीँ हुनुहुन्थ्यो र यसै क्रममा यहीँ इरानमै बस्दै गर्दाखेरि मोसादले ट्र्याक गर्यो र आइडिएफले अट्याक गरेर उहाँलाई मार्न सफल भएको छ. र यसै क्रममा यो इरानको आज धेरै ठुलो प्रोग्राम थियो साथीहरू, यही प्रोग्रामको क्रममा इरानले दुनियाँका सबैभन्दा ठुला ठुला व्यक्तिहरूलाई बोलाएको थियो र त्यही इन्डियालाई पनि इन्भाइट गरेको थियो. इन्डियाबाट पनि नरेन्द्र मोदी जो इन्डियाको प्राइम मिनिस्टर हुनुहुन्छ उहाँ जानु सक्नु भएन विविध कारणवश, र उहाँ फरेन एफेयर मिनिस्टर हाम्रो एस जयशङ्कर, इन्डियाको एस जयशङ्कर फरेन एफेयर मिनिस्टर उहाँले पनि जानु सक्नु भएन र उनीहरूको ठाउँमा नितिन गडकरी सर इरानमा हुनुहुन्थ्यो. उहाँले लेख्नु भएको छ म इरानमा छु भनेर लेख्नु भएको छ होइन, उहाँ इरानमा हुनुहुन्थ्यो. दुनियाँ
सारा ठुला ठुला व्यक्तिहरू इरानमा हुँदै गर्दाखेरि यस्तो अट्याक हुनु भनेको सानोतिनो कुरा होइन, यसले इन्टरनेसनल्ली धेरै ठुलो ग्लोबली टेन्सन बढाउन सक्छ साथीहरू। योमा हामीले एकदमै धैर्यतापूर्वक हेर्नुपर्छ कि दुनियाँ थर्ड वर्ल्ड वारको तर्फ त गइरहेको छ कि छैन भनेर हेर्नुपर्छ। र अब यसलाई रिटालिएट इरानले कसरी गर्छ भन्ने कुरा पनि हो साथीहरू, किनकि इरानले योभन्दा पहिले एकचोटि अट्याक गरिसकेको छ इजरायलमा होइन, इजरायलको अट्याकपछि इरानले अट्याक गरिसकेको छ र अब यो टाइम अब इरानमै उसका पाहुनाहरू जो भए पनि अहिलेको लागि त पाहुना नै थिए होइन, इरानमै उसका पाहुनाहरू उसरी इरानले नै इरान ब्याक सपोर्ट भएको समूह हमास तैपनि इरानमा पाहुनाको रूपमा बसेका व्यक्तिलाई इरानमा घुसेर मार्नु भनेको धेरै ठुलो कुरा हो र अब इरानले कसरी रिटालिएट गर्छ भन्ने कुरा पनि हो साथीहरू। अब यहाँनिर अर्को कुरा बुझ्नुपर्ने कुरा के छ भने यहाँनिर इरान पनि टेन्सनमा छ, यहाँनिर सिरिया पनि टेन्सनमा छ, यहाँनिर लेबनन पनि टेन्सनमा छ, यहाँनिर अब हेर्नुहोस् भने रसिया पनि टेन्सनमा छ। अब यति साह्रो कन्ट्रीहरूलाई एकदमै होइन टेन्सन हुँदै गर्दाखेरि अब इजरायलमाथि कसरी अट्याक गर्छन् भन्ने कुरा हो होइन, अब इजरायलमाथि अट्याक गर्यो भने अमेरिका के गर्छ भन्ने कुरा हो, यदि अमेरिकाले पनि रिस्पोन्स दिने हो भने त्यहाँनिर फेरि हामीहरूको केही भन्नु केही पनि भन्नु सक्नु छैन साथीहरू, किनकि भोलिको दिन हामीहरू यस्तै भिडियो बनाउनुको अलावा केही पनि गर्न सक्दैनौँ, किनकि अब अमेरिका पनि आउने हो रसिया पनि आउने हो भने ग्लोबल वार हुनु निश्चित नै छ साथीहरू होइन। यति बुझाएँ मैले आज इरानका कोलाई दुईवटा ठुलो सफलता मिलेको छ, त्यो दुईवटा सफलतासँग इरान धेरै खुसी छ र इरानसँग एउटा अर्को पक्ष पनि खुसी छ जुन हो अमेरिका, किनकि जतिखेर यो हमासको जो नेता हानिय जो इरानको प्रेसिडेन्सियल ओभर टेकिङ सेरोमनीमा बसिरहेका थिए या आफ्नो स्पिच केही दिइरहेका होलान् होइन, त्यो दिँदै गर्दाखेरि पछाडिबाट नारा लागेको थियो, नारा के लागेको थियो भने डेथ टु इजरायल एन्ड डेथ टु युएसए भन्ने नारा अमेरिका भन्ने नारा लागेको थियो साथीहरू। यो अब अमेरिकालाई नै मार्नुपर्छ इजरायललाई नै मार्नुपर्छ भन्ने नारा लागिसकेपछि अब उनकै ठुलो नेता मारिनु भनेको अब होइन यतिखेर अमेरिका पनि खुस नै होला, तर खुस हुँदै गर्दाखेरि पनि अमेरिकाले त क्लियर के भनिसकेको थियो इजरायललाई भने इन्टरनेसनली गएर यसरी अट्याक नगर्नुहोस् भनेको थियो, फेरि पनि इजरायलले भनेको मानेको छैन। अब इन्टरनेसनली अब यो घटनाले कसो परिदृश्य निम्ति आउँछ भन्ने कुरा हो साथीहरू, हेर्दै गरौँला। हामी आउँदो अपकमिङ हाम्रो भिडियोजहरूमा पार्टहरूमा होइन यसको अपडेट पनि ल्याउँदै गरौँला। अहिलेको लागि थ्याङ्क यू फर द वाचिङ।